विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता धर्मेन्द्र वास्तोलाले मुलुकको राज्य प्रणाली नै परिवर्तन गर्नुपर्ने धारणा अघि सारेका छन्। त्यसका लागि बृहत वाम प्रजातान्त्रिक गठबन्धनको अवधारणा पनि उनले आज नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अघि सारेका हुन्। अब हामी सबैलाई थाहा छ कि हामीले नेपालको चाहिँ राणाकाल देखि राणाकालको अन्त्य गर्दै पञ्चायतको अन्त्य गर्दै यहाँसम्म आउँदाखेरि तमाम सङ्घर्षहरू भएका छन्। ती सङ्घर्षहरूमा एकपछि अर्को गर्दै परिवर्तनहरू पनि भएका छन् र पछिल्लो चरणमा नेपालमा गणतन्त्र स्थापना भएको छ। तर नेपाली जनताको जीवनमा आमूल परिवर्तन गर्ने एउटा आधारभूत परिवर्तन गर्ने यो परिवर्तनहरूमा चाहिँ भएको छैन, जसको कारणले हाम्रो देश गरिब छ, पिछडिएको अवस्थामा गरिब छ भन्नाले गरिब बनाइएको छ। हाम्रो देशै गरिब चाहिँ होइन, नेपाली जनता गरिब चाहिँ होइनन्। नेपाली जनताको प्राकृतिक स्रोत साधनहरू, हाम्रो चाहिँ सहनशीलता, हाम्रो लगनशीलता, हाम्रो चाहिँ जुन सामाजिक बनावट छ, जुन प्रकारको हाम्रा बुझाइहरू छन्, हाम्रो जुन प्रकारको कम्बिनेसन छ, सोसल कम्बिनेसन छ, त्यसले हामी चाहिँ संसारको सबैभन्दा धनी देश हुनुपर्ने, तर अहिले संसारका गरिब देशहरूमध्येको एउटा चाहिँ बनाइएको छ। यस्तो खालको स्थिति परेको छ। र यो किन यस्तो भएको छ भन्दाखेरि हाम्रो राजनीतिक अवस्था चाहिँ परिवर्तन भएन। राजनीतिक रूपले परिवर्तन भनिए पनि साँचो अर्थमा राजनीतिक परिवर्तन भएको छैन। किन भन्दाखेरि यसको आर्थिक प्रणाली चाहिँ के छैन, परिवर्तन भएको छैन। यसको बारेमा हामी छलफल गरौँला। जसको कारणले नेपालमा जो अहिले संसदीय व्यवस्था चलिरहेछ, यो संसदीय व्यवस्था एउटा दलाल पुँजीवादी संसदीय व्यवस्था हो। यो दलाल पुँजीवादी संसदीय प्रणाली हो भन्ने कुरामा चाहिँ सबै पार्टीका नेताहरू चाहिँ सहमत पनि हुनुहुन्छ। उहाँले भनि पनि राख्नु भएको छ। जस्तै एमालेका नेताहरूको हामी कुराहरू सुन्छौँ। त्यसपछि आएर माओवादी केन्द्रका साथीहरू त अब हाम्रै पार्टी भइहाल्यो। हिजोको हाम्रो पार्टी हामी साथै सङ्घर्ष गऱ्यौँ, साथै लड्यौँ, एउटा महान उद्देश्यका साथ हामी अगाडि बढिरहेको थियौँ, गरिरहेको थियौँ। हामीले त्यो प्रकारको चाहिँ एउटा त्यो भयो। र अर्को कुरा चाहिँ अब जस्तो समाजवादी अहिले नयाँ बनेको पार्टी माधव नेपालजीको पार्टी छ, उहाँहरूका साथीहरू पनि उहाँहरू पनि सहमत हुनुहुन्छ। सबै साथीहरू केमा सहमत छ भने नेपालको अर्थ प्रणाली दलाल पुँजीवाद हो भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ। अनि त्यसपछि आएर नेपाली कङ्ग्रेसका मान्छेहरू पनि बुद्धिजीवीहरू चाहिँ के सहमत हुनुहुन्छ भन्दाखेरि यो राज्य प्रणालीमा जसरी चलिरहेछ अहिले, आर्थिक प्रणाली जसरी चलिरहेको छ यो तरिकाले चल्दैन भन्नेमा धेरै साथीहरू चाहिँ सहमत हुनुहुन्छ। तर के स्थिति छ भन्दाखेरि सबै पार्टीको यसलाई बदल्नुपर्छ भन्नेमा चाहिँ छैन। यसले चलेन भन्ने कुरामा चाहिँ सबै छन्। यो भएन, राम्रो भएन, यो देशलाई बदल्नुपर्छ भन्नेमा चाहिँ सबै छन्। तर यसलाई बदल्नुपर्छ भन्नेमा चाहिँ छैनन्। हाम्रो पार्टी हामी चाहिँ निरन्तर रूपमा हामी के भनिरहेछौँ भन्दाखेरि यो परिवेशलाई बदलौँ, यो राज्य प्रणालीलाई बदलौँ, देशलाई बदलौँ भन्नेमा हामी छौँ र हामी त्यो अभियानमा पनि लागिरहेकै छौँ भन्नुहोस् न। अनि दोस्रो कुरा के छ भन्दाखेरि अब अहिले चुनाव आउँदैछ। अब चुनाव अब यो हामीले के भनिरहेछौँ भन्दाखेरि अब यो सत्तामा भएकाहरू त चुनावमा जाने कुरा हो। स्थानीय चुनाव गर्लान्, प्रदेशको गर्लान्, त्यस्तै संसदीय चुनाव गर्लान्। हामीले के भनिरहेछौँ भन्दाखेरि र हाम्रो एउटा तथ्य कुरा चाहिँ हामीले उजागर के गरिरहेछौँ भने यस्तो प्रकारको चुनाव देशको राजनीतिक परिवेश नबदलिकन यो चुनाव चाहिँ हामीले 100 चोटि 50 चोटि 75 चोटि या 25 चोटि 20 चोटि 10 चोटि जतिचोटि चुनाव गरे पनि यो देशमा परिवर्तन चाहिँ हुनेवाला छैन। नेपाली जनताले सुख पाउने, सुविधा पाउने अथवा अहिले जो भ्रष्टाचारहरू भइरहेछ त्यो भ्रष्टाचारमा चाहिँ कमी आउने या तस्करी हुन्छ त्यसमा कमी आउने, जनताका जीवनसँग जोडिएका विषयहरू चाहिँ के छ नि समाधान गरिने, राष्ट्रियता जनतन्त्रसँग जोडिएका विषयहरू चाहिँ समाधान गरिने, यो चाहिँ हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि निश्चित रूपमा राजनीतिक प्रणाली नबदलिकन, नेपालको आर्थिक प्रणाली नबदलिकन, जीवन परिवर्तन गर्ने आधारभूत कुराहरू चाहिँ नबदलिकन त्यो अहिलेको दलाल पुँजीवादभित्र हुने चुनावले के गर्छ भने दलाल पुँजीवादी उत्पादन प्रणालीलाई, राजनीतिक व्यवस्थालाई सुदृढ गर्ने बाहेक, जनविरोधी व्यवस्थालाई सुदृढ गर्ने बाहेक त्यसले अर्को काम गर्दैन। त्यसकारण हामीले के भनिरहेछौँ भन्दाखेरि देशमा एउटा परिवर्तन गरौँ र त्यो परिवर्तन गर्नको लागि हामीले के भनिरहेको छौँ भन्दाखेरि हाम्रो पार्टीले अगाडि सारेको छ, तपाईँहरूलाई जानकारी छँदैछ, जनमत सङ्ग्रहद्वारा राज्य प्रणाली बदल्ने काम चाहिँ गरौँ। किनभने हामीले विगतमा लामो समयदेखि सङ्घर्षहरू भए, राणा शासनका विरुद्धमा सङ्घर्ष भयो, नेपाली कङ्ग्रेसले हतियार उठायो, एउटा परिवर्तन त भयो। त्यति बेलाको राणाशाही तन्त्र गयो, त्यसपछि पञ्चायत आयो, पञ्चायतका विरुद्ध पनि सबै पार्टीहरू लागेर सङ्घर्ष गरियो। 46 सालमा चाहिँ एउटा राजनीतिक परिवर्तन भयो।
7 सालको राजनैतिक परिवर्तन, त्यसपछि 36 सालमा पनि एक प्रकारको चाहिँ उथल पुथल पनि भयो, सबै मिलेर भयो र अहिले पनि त्यसपछि 52 सालमा चाहिँ जनयुद्ध सुरु भयो, 62-63 मा चाहिँ सबै मिलेर आन्दोलन पनि भयो, गणतन्त्र पनि आयो। तर यो सङ्घर्षले चाहिँ के छ आधारभूत परिवर्तन नगरिसकेपछि अब जनताको राज्य प्रणालीलाई बदल्नको निम्ति सङ्घर्षको कुरा चाहिँ हतियारबन्द सङ्घर्षको कुरा मात्रै होइन कि भोटद्वारा के अरे परिवर्तन गर्ने बाटोमा जाउँ, सबै पार्टीहरू जाउँ, हाम्रो भोटद्वारा जनमतद्वारा कस्तो प्रकारको राज्य प्रणाली अहिले चलिरहेको चाहिँ दलाल पुँजीवादी राज्य प्रणाली या वैज्ञानिक समाजवाद जो हामीले भनिरहेका छौँ त्यो प्रकारको राज्य प्रणाली, कस्तो प्रकारको राज्य प्रणालीमा जाने भनेर जनमत गरौँ भन्ने हाम्रो कुरा चाहिँ त्यहाँ छ। अब त्यो जनमत गर्नको लागि त्यही हामीले भनेको कुरा के छ भन्दाखेरि जब यो संसदीय व्यवस्थाले काम गरिरहेको छैन, अदालतले चाहिँ पार्टीको भविष्यबारे फैसला गर्नुपर्ने, सरकारले चाहिँ संसद विघटन गर्नुपर्ने, त्यसले नचल्ने अहिले पनि चलिरहेको छ। जस्तो हिजो मात्रै केपी ओली र शेरबहादुर देउबाजीको बिचमा, प्रधानमन्त्रीजीको बिचमा र प्रतिपक्षको नेता ओलीजीको बिचमा जुन छलफल चलेको छ त्यसमा के कुरा चाहिँ आएको छ भन्दाखेरि अहिले मिडियामा सुने अनुसार तपाईँहरूको रिपोर्टहरू हेर्दाखेरि यो संसद विघटन गर्ने, चुनावमा जाने, के अरे यो मिड टर्म इलेक्सनमा जाने र फेरि चाहिँ के छ फ्रेस मत ल्याएर अगाडि बढ्ने भन्ने खालको कुराहरू चाहिँ आएको छ। यो प्रकारका कामहरूले जतिचोटि गरे पनि राज्य प्रणाली नबदलिकन देशले चाहिँ शान्ति पाउनेवाला छैन। त्यसो गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि यो प्रणालीभन्दा यो यसरी फेलियर भइसकेपछि यो राज्य प्रणाली जो फेलियर भइरहेको छ, स्थिरता छैन, त्यो स्थिरता दिनको निम्ति प्रगतिशील संयुक्त सरकार बनाउँ। हामी पनि सरकारमा बस्छौँ, बाहिर भएका मजदुर किसान पार्टी छ, नेकपा मसाल छ, अन्य तमाम नेपाल कम्युनिस्ट पार्टी छ, किरणजीको चाहिँ के छ नेतृत्व गरेको क्रान्तिकारी माओवादी छ, संसदभित्र भएका पार्टीहरू र यो व्यवस्थाले नचलेपछि सबै नेपालका राजनीतिक पार्टीहरू, त्यसमा चाहिँ सरोकार राख्ने बौद्धिक क्षेत्रका कुराहरू पनि, मजदुरको प्रतिनिधि हुन्छ, किसानका प्रतिनिधिहरूको कुरा हुन्छ, एउटा चाहिँ यस्तो प्रकारको चाहिँ के छ एउटा संयुक्त सरकार चाहिँ एउटा प्रगतिशील संयुक्त सरकार चाहिँ निर्माण गरौँ। त्यो प्रगतिशील संयुक्त सरकारको जगबाट त्यसमा एउटा जनमत सङ्ग्रहद्वारा नेपालको राज्य प्रणालीलाई बदल्ने, जनताको एउटा सार्वभौम अधिकार, वास्तविक रूपमा सार्वभौम अधिकार प्रत्याभूत गर्ने यो प्रणालीमा चाहिँ जाउँ भन्ने हाम्रो पार्टीको कुरा छ। र पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने नेपालमा अत्यन्तै ठुलो चाहिँ एउटा खतरा के पैदा भएको छ भने आधुनिक प्रकारको भनौँ 21औं शताब्दीको इस्ट इन्डिया कम्पनी जस्तै अमेरिकी चाहिँ के छ भने सहयोगको नाममा नेपाललाई चाहिँ के छ लगानी गर्ने र नेपाललाई चाहिँ नेपालको राष्ट्रलाई नै अमेरिकाको प्रान्तको रूपमा चाहिँ कब्जा गर्ने यो खालको षड्यन्त्र एमसीसी मार्फत भइरहेको छ। र त्यसमा चाहिँ के छ भने प्रतिपक्ष र सत्ता पक्षहरू सहमत भएको देखिन्छ। शेरबहादुर देउबाको पार्टी नेपाली काङ्ग्रेस, उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ, र प्रतिपक्षको रूपमा हिजो मात्रैको कुरा, पछिल्लो कुरा गर्दाखेरि हिजोको भेटघाटमा पनि उहाँहरू चाहिँ के छ भने एमसीसी पास गर्नेमा चाहिँ राजी हुनुहुन्छ। र यो अत्यन्तै डेन्जर नेपालको इतिहासमा अत्यन्तै खतरनाक चाहिँ के छ भने मोडमा देश आएको चाहिँ हामी देख्छौँ। किनभने तपाईँहरू सबलाई थाहा छ एमसीसी भनेको अहिलेको 21औं शताब्दीको इस्ट इन्डिया कम्पनी हो। यसका तमाम प्रावधानहरू के छन् भने देशलाई सिधै पराधीन बनाउने प्रकारका छन्। नेपालको सरकारलाई चाहिँ नेपाल जो सरकार बने पनि, जसको सरकार बने पनि त्यो चाहिँ के छ भने अमेरिकाको मातहतमा बन्ने, एउटा अमेरिकी कम्पनीको मातहतमा बन्ने, चल्न पर्ने, नेपाल राष्ट्र नै अमेरिकी कम्पनीको मातहतमा चल्नुपर्ने प्रावधानहरू त्यो एमसीसी भित्र छन्। र यो क्षेत्रीय सन्तुलन गडबड गर्ने, यो दक्षिण पूर्वी एसियामा एमसीसी मार्फत क्षेत्रीय सन्तुलनमा जस्तो एमसीसी चाहिँ के छ भने कार्यान्वयन भयो भने अमेरिकी नियन्त्रण चाहिँ के छ नेपालमाथि हुने भयो भने भारतको चाहिँ 1.3 बिलियन पपुलेसन, 1.3 अरब पपुलेसन जुन भारतको छ, जनसङ्ख्या छ, त्योमाथि चाहिँ त्यसको बजारका हिसाबले त्यसलाई नियन्त्रण गर्ने, 1.4 अरब जनसङ्ख्या भएको चीनलाई चाहिँ के छ नियन्त्रण गर्ने र चीनलाई घेराबन्दी गर्ने, यो र नेपाललाई त्यसको आधार बनाउने, जसको कारणले चाहिँ नेपाली जनता चाहिँ अशान्तिको जाँतोमा पिनिनुपर्ने, युद्धको चपेटामा चाहिँ के छ पर्नुपर्ने, अन्तर्राष्ट्रिय युद्धको चाहिँ भुमरीमा पर्नुपर्ने र नेपालको एउटा जुन सार्वभौम अहिलेसम्म चलिआएको असंलग्न परराष्ट्र नीति छ त्यो नीतिका विरुद्धमा पनि जाने,
यसले चाहिँ के छ भने अमेरिकी सैन्य गठबन्धनभित्र जबरजस्त रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने यो खालको चाहिँ के छ भन्दाखेरि खतरा हाम्रो दुवै छिमेकीको बिचमा मित्रतावश बस्नुपर्ने नेपालको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा दुवै छिमेकीका विरुद्ध दुश्मनी गर्नुपर्ने एउटा तेस्रो मुलुक को चाहिँ एउटा खेलौना बन्नुपर्ने खतरा चाहिँ के छ हाम्रो देशभित्र छ।